जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। हिन्दू नेपालीहरूको दोस्रो ठूलो चाड तिहार आजदेखि सुरु। काठमाडौँको रत्न पार्क स्थित शान्ति बाटिकामा 19औं काग सम्मेलन, विभिन्न परिकार तथा मिठाई दिई काग तिहार मनाइयो। बलात्कार आरोपित क्रिकेटर लामिछानेलाई थप 2 दिन हिरासतमा राख्न काठमाडौँ अदालतले दियो अनुमति। प्रहरीको अनुसन्धान प्रक्रिया सुस्त भएको अधिवक्ता घिमिरेको भनाई। निर्वाचन आयोगले समानुपातिक तर्फको बन्द सूचीबाट जरिवाना नतिरेका 350 जनाको नाम हटाउँदै 54 जनाले मात्रै तिरे जरिवाना। सी जिनपिङ तेस्रो पटक चीनको राष्ट्रपतिमा निर्वाचित। नयाँ टिमको घोषणा, दोस्रो नेताको रूपमा ली चियाङ चयन। र इङ्ग्लिस प्रिमियर लिगमा चेल्सी र युनाइटेडको खेल बराबरी, 19 अङ्कसहित युनाइटेड 5औं स्थानमा। अब समाचार विस्तारमा। कार्तिक कृष्ण त्रयोदशी अर्थात् आज काग तिहार। यमराजको दूतका रूपमा कागलाई मिठा चिजबिज खान दिएर यो पर्व मनाइएको छ। यमराजले लोकको खबर कागका माध्यमबाट थाहा पाउने भएकाले कागलाई यमदूतका रूपमा मान्ने शास्त्रीय विधान रहेको छ। कागले यमराज समक्ष राम्रो खबर लगिदियोस् भनेर यस दिन कागलाई मिठो मिठो खान दिई खुसी पार्ने गरिएको हो। लोक व्यवहारमा काग घरमा आएर कराएमा सुबोल भन्ने प्रचलन समेत छ। काग घर वरपर आएर कराएमा उसले केही खबर लिएर आएको विश्वास समेत गर्ने गरिन्छ। काग तिहारका दिन काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकामा रहेको कागेश्वरी महादेव मन्दिरमा विशेष पूजा हुने गरेको छ। यसै गरी काग तिहारको अवसरमा काठमाडौँको रत्न पार्क स्थित शान्ति बाटिकामा 19औं काग सम्मेलन गरिएको छ। ग्रिन सिटी अस्पताल वसुन्धराको आयोजनामा रत्न पार्क स्थित शान्ति बाटिकामा 19औं काग सम्मेलन गरिएको हो। काग सम्मेलनमा 173 जीव जनावर तथा चराचुरुङ्गीको आवाज निकाल्ने इलामका रमेश दुलाल कागेले कागको स्वर निकालेर कागलाई एकै ठाउँमा भेला पारी सम्मेलन गर्नुभएको हो। विगत 18 वर्षदेखि काग तिहारको अवसरमा काग सम्मेलन गर्दै आउनु भएको दुलालले यस वर्ष पनि काग बोलाएर सम्मेलन गर्नुभएको हो। कागसँग उसको भाषा बुझेर बोल्नुपर्ने दुलालले बताउनुभयो। विशेष त आज 19औं काग सम्मेलन, 19 वर्ष भएछ काग कराएको पनि। कलाकारिता क्षेत्रमा लागेर काग कराएको 19 वर्ष हुँदै गर्दा यही कलाले गर्दा आज देश विदेशमा सबैतिर मेला महोत्सवमा प्राय निमन्त्रणा भइरहेको छ। सम्पूर्ण धन्यवाद दिन चाहन्छु यहाँ जति पनि उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी। काग तिहारको दिनमा कागलाई मिठा खानेकुरा दिएमा राम्रो समाचार लगिदिने विश्वास गरिन्छ। कागलाई यमदूतका रूपमा मान्ने शास्त्रीय परम्परा रहेको छ। आयुर्वेदका प्रवर्तक धन्वन्तरीको उत्पत्ति भएको दिनको सम्झनामा आज विविध कार्यक्रम गरी धन्वन्तरी जयन्ती मनाइएको छ। आचार्य धन्वन्तरी प्रादुर्भाव भएको यस दिनलाई राष्ट्रिय आरोग्य दिवसका रूपमा पनि मनाइन्छ। जडीबुटीमा आधारित उपचार पद्धति आयुर्वेद 5000 वर्ष पहिले धन्वन्तरीले नै सुरु गर्नुभएको शास्त्रहरूमा उल्लेख छ। आजको दिनलाई आयुर्वेदका चिकित्सकले सत्सङ्कल्प गरी शुभ कार्य प्रारम्भ गर्ने अवसरका रूपमा लिने गर्दछन्। देव र असुर मिले नागको नेति र मन्दराचल पर्वतको मदानी बनाई समुद्र मन्थन गर्दा रोगग्रस्त व्यक्तिको रोग निवारणका लागि कार्तिक कृष्ण त्रयोदशीका दिन अमृत कलश लिएर भगवान धन्वन्तरीको उत्पत्ति भएको चर्चा वैदिक सनातन हिन्दू ग्रन्थमा गरिएको छ। विक्रम सम्वत 1974 मा काठमाडौँको नरदेवीमा आयुर्वेद चिकित्सालयको स्थापना भएपछि नेपालमा धन्वन्तरी जयन्ती संगठित रूपमा मनाउन थालिएको हो।
प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले देश गम्भीर मोडमा उभिएको बताउनु भएको छ। आइतबार धनगढीमा 5 दलीय गठबन्धनमा आबद्ध दलहरूको सुदूरपश्चिमी स्तरीय प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। चुनावपछि देश कता जाने भन्ने गम्भीर मोडमा रहेको बताउँदै उहाँले नेपालको संविधान गणतन्त्रको रक्षाको लागि गठबन्धनलाई जिताउन जरुरी रहेको बताउनु भएको छ। 2007 सालदेखि लडाईँ लड्दै ल्याएको गणतन्त्र संविधान बचाउनका लागि गठबन्धनलाई जिताउन जरुरी रहेको उहाँले बताउनुभयो। जितको सफलता सुदूरपश्चिमबाट मिल्ने अपेक्षा राख्दै उहाँले गठबन्धन दलका उम्मेद्वारहरूलाई जिताउन समेत आह्वान गर्नुभएको हो। तिहारका अवसरमा काठमाडौँको भ्रेकोटी मण्डपमा 5औं राष्ट्रिय रोटी मेला आयोजना गरिएको छ। वर्षेनी तिहारको अवसरमा आयोजना हुँदै आएको मेला यस वर्ष पनि काठमाडौँको भ्रेकोटी मण्डपमा आयोजना गरिएको हो। मेलामा 50 भन्दा बढी प्रकारका रोटी राखिएको थियो। विभिन्न समुदायमा बनाउने रोटीका परिकारहरू मेलामा राखेको मेला आयोजक टिकापुरका खड्गबहादुर शाहले जानकारी दिनुभयो। नेपाली चाडपर्वमा रोटीको महत्त्व हुने भएकाले मेलाको आयोजना गरिएको उहाँले बताउनु भएको छ। बलात्कार आरोपमा हिरासतमा रहेका क्रिकेटर सन्दीप लामिछानेलाई थप 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ अदालतले अनुमति दिएको छ। आइतबार जिल्ला अदालत काठमाडौँले सन्दीपलाई थप 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। यसअघि थप गरेको समय सीमा सकिएसँगै अदालतले नेपाल प्रहरीको आग्रहमा थप 2 दिन अनुमतिका लागि समय थपेको हो। सन्दीपका वकिल अधिवक्ता सरोज कृष्ण घिमिरेले प्रहरीको आग्रहमा थप 2 दिनको म्याद थपिएको बताउनु भएको छ। उहाँले प्रहरीको अनुसन्धान प्रक्रिया सुस्त भएको आफूहरूको बुझाइरहेको पनि बताउनुभयो। घिमिरेले सन्दीपको स्वास्थ्य अवस्था राम्रो रहेको जानकारी दिनु भएको छ। उहाँहरूको लागि सम्मानित अदालतले 2 दिनको म्याद दिनुभएको छ। अब 2 दिनको म्याद भनेको अड्डा खुलेको दिनसम्म पुग्छ। तर आज नै उहाँ प्रहरीले चाहिँ आफ्नो अनुसन्धान प्रतिवेदन चाहिँ सरकारी वकिललाई बुझाउने भन्ने छ। अब आज बुझाइसके पछाडि फेरि त्यो सरकारी वकिलको तर्फबाट आफ्नो अध्ययन गर्ने, त्यसमा अभियोग लगाउन पर्ने लगाउने अथवा त्यसलाई अरू प्रोसेसमा जाने पार्टीको यो विधा जुन तिहारको विधा भयो, त्यसले गर्दाखेरि अड्डा खुलेको पहिलो दिनमा चाहिँ सरकारी वकिलको पार्टबाट यदि मुद्दा दर्ता हुने भने मुद्दा दर्ता हुने म्याद दिएर सम्मानित अदालतले 2 दिनको म्याद दिएको छ। ठुलो भएको भन्ने हाम्रो बुझाइ रह्यो, किनकि हामीले पहिलोचोटि 10 दिन माग्नु भएको थियो, त्यसपछि 7 दिनमा आयो। उहाँले 7 दिन माग्नुभयो, 5 दिनमा आयो र आज पनि उहाँले म्याथको जुन ग्राउन्ड माग्नु भएको छ अस्तिको भन्दा फरक ग्राउन्डहरू देखिएन। त्यो हिसाबले हामीले सम्मानित अदालत समक्ष चाहिँ के भन्यो कि अस्ति जुन ग्राउन्ड माग्नु भएको छ त्यो ग्राउन्ड त सिकिसक्यो भनेपछि प्रहरीको तर्फबाट चाहिँ करिब अनुसन्धान प्रतिवेदनहरू सकिसकेको भन्ने कुराको मौखिक जानकारी भएको हुनाले आज उहाँहरूले बुझाउनुहुन्छ भन्ने चिज हो। र हामीले अस्ति सरस्वती सन्दीप लामिछानेको बयान हेर्दाखेरि केही महत्त्वपूर्ण कुराहरू उहाँले बताउनु भएको छ। ती चिजहरूमा बुझिएको देखिएन, बुझेको चाहिँ देखिएको छैन। अरूहरू बसको क्रममा हामी त्यसलाई सन्दीपजीको स्वास्थ्य अवस्थाको विषयमा तपाईँहरूले अस्ति मेरो बिचमा 2-3 दिन सन्दीपसँग भेट भएको थिएन। यहाँको न्युजहरू अलिकति अलि आश्चर्यजनक न्युजहरू पनि आयो। अब त्यस्तो न्युजहरू यहाँले यो अति नै संवेदनशील विषय, सेन्सिटिभ विषयहरू हो है। यहाँले त्यस्ता न्युजहरू ऊ आफैले पढ्दाखेरि पनि पढ्न सक्छ अथवा हामीले कम्युनिकेट गरेको अवस्थामा ती न्युजहरूले झन् मान्छेलाई फर्दर डिप्रेसनमा लगाउने चिजहरू छ। ही हेज नथिङ ह्यापन, ही इज फ्रेस, ही इज भेरी इनर्जाइज, भेरी कन्सिस्टेन्ट। आफ्नो निर्दिष्टको उसकोमा त्यसमा कुनै छैन र स्वास्थ्य स्थिति इज भेरी फाइन, एकदमै राम्रो छ स्वास्थ्य स्थितिमा। त्यस कारण यहाँले त्यस्तो स्वास्थ्यको बारेमा लेख्दाखेरि प्रहरीज्यू पनि कन्सर्न भयो उहाँ मसँग कुरा हुँदाखेरि। अनि उहाँहरूले पनि यस्तो न्युजहरू आएको छ, किन भन्दाखेरि सेक्युरिटीसँग रिलेटेड हो, उहाँ त कस्टडीमा हुनुहुन्छ। त्यस कारण यहाँको मेसेजले जाने रङफुल मेसेजहरू सबैसम्म नजाओस्। हि इज फाइन एन्ड तपाईँहरूको थुन्चेक बसको लागि तयारी कस्तो छ तपाईँहरू? होइन, अब त हाम्रो आफ्नो टिम बिल्डअप हुँदैछ। त्यो टिमले राम्रोसँग होल अध्ययनहरू गरिरहेको छौँ, डकुमेन्टेसनहरू गर्दैछौँ। हामीले अहिले त अब प्रकृति मात्रै चाहिँ बयानहरू हेऱ्यो, त्यो बयानको सब्सटेन्सहरू हेर्न बाँकी छ। तपाईँको चाहिँ जाहेरवालाले प्रस्तुत गरेको प्रमाणको के हो भने त्यसको स्टर्लिङ एभिडेन्स, त्यो एभिडेन्सको कतिको 17 वर्षकी किशोरीले बलात्कार अभियोग लगाएपछि अनुसन्धानका लागि सन्दीपलाई असोज 20 गते नेपाल आए लगत्तै विमानस्थलबाट नै पक्राउ गरिएको थियो। त्यसपछि उनलाई म्याद थप गरी अनुसन्धान भइरहेको छ।
अनिश्चितकालका लागि बन्द प्याराग्लाइडिङ उडान आजदेखि खुला भएको छ। 9 राष्ट्रिय खेलकुद प्रतियोगिताका क्रममा एक खेलाडीको मृत्यु भएपछि स्थगित भएको प्याराग्लाइडिङ उडान आइतबारदेखि खुला भएको हो। फ्लाइट्स अपरेसन महाशाखाका उपप्रबन्धक विनय गिरीका अनुसार नेपाल नागरिक उड्डयन प्राधिकरणले विभिन्न 5 शर्तसहित प्याराग्लाइडिङ खुला गर्न अनुमति दिएको हो। प्राधिकरणले तोकेको शर्त पूरा गर्न नेपाल हवाई खेलकुद संस्था तयार भएपछि प्याराग्लाइडिङ खुला गरेको उहाँले जानकारी दिनुभएको छ। काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रमा तिहारका लागि सजाइएको माला र गेट निकालेको छ। आइतबार बिहान महानगर प्रहरीले न्यू रोड क्षेत्रको सुन पसल मिठाई पसलमा सजावटको लागि बनाएको गेटसहित सजावट सामग्री हटाएको हो। महानगर प्रहरी प्रमुख राजनाथ पाण्डेले फुटपाथमा पैदल यात्रुलाई हिँड्न अप्ठ्यारो हुने गरी निर्माण गरेका संरचना हटाएको बताउनु भएको छ। न्यू रोडका सुन व्यवसायीले बाहिर फलामका डन्डीको फूल पुतलासहित बनाएर गेटले पनि हिँड्ने मान्छेलाई असहज हुने गरी राखेपछि हामीले हटाएका छौं, पाण्डेले भन्नुभयो। चाडपर्वको बेला भीड़भाड़ धेरै हुन्छ, यस्तै बेला अनि पसलेहरूले पसलभन्दा बाहिर संरचना बनाएपछि अरूलाई असर पर्ने भएकाले हटाएको हो। तर व्यापारीले भने भित्तामा झुण्डाएको माला सजावट सामग्री समेत हटाएको दावी गरेका छन्। ललितपुरको गोदावरी नगरपालिकामा कार्तिक 9 गते गोदावरी साइक्लोथोन 2022 आयोजना हुने भएको छ। आयोजक गोदावरी वाणिज्य संघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नगरभित्र रहेका सुन्दर मनोरम प्राकृतिक धार्मिक तथा सांस्कृतिक स्थलहरूको प्रवर्धन गरी पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न साइक्लोथोन आयोजना गरेको जनाएको हो। साइक्लोथोनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति प्राप्त स्वदेशी तथा विदेशी 300 साइकल यात्रीहरूको सहभागिता हुने गोदावरी वाणिज्य संघका अध्यक्ष जगन्नाथ महर्जनले जानकारी दिनुभएको छ। गोदावरी नगरपालिकाबाट सुरु हुने साइक्लोथोन ठेचो, चापागाउँ, देवीचौर, टिका भैरव लगायतका स्थानको परिक्रमा गरी पुनः नगरपालिकामा आएर समापन हुने उहाँले बताउनु भएको छ। गोदावरी साइक्लोथोन 2022 विषयमा जानकारी गराउन नेपाल पर्यटन बोर्डमा पत्रकार सम्मेलन गरिएको छ। संघले समृद्ध गोदावरी निर्माण अभियान अन्तर्गत गोदावरी नगरभित्र रहेका सुन्दर मनोरम प्राकृतिक धार्मिक तथा सांस्कृतिक स्थलहरूको प्रवर्धन गरी पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने प्रयास स्वरूप साइकल मार्गको शुभारम्भ गरिएको हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त स्वदेशी तथा विदेशी 300 साइकल यात्रीहरूको सहभागी हुने यात्रामा नेपाली सेना, सशस्त्र प्रहरी लगायत हालै पोखरामा भइरहेको राष्ट्रिय खेलकुदमा सहभागी साइकल यात्रीहरू सहितको सहभागिता रहनेछ। साइकल यात्रा गोदावरी नगरपालिकाको प्रशासकीय भवन बज्रबाराहीबाट सुरु भएर नगरपालिकाका 14वटै वडाको परिक्रमा गर्नेछ। साइकल यात्राको दूरी 50 किलोमिटरको हुनेछ। साइकल यात्रा गोदावरी नगरपालिका प्राङ्गणबाट बिहान 7:30 बजे सुरु भई नगरपालिकाका ठेचो, चापागाउँ, चारघरे, इटाइटी, छम्पी, टोकलमाट, डुकुछाप, दनुवार बस्ती, नेपाल आर्ट भिलेज, गुरुन्चुली, देवीचौर, टिका भैरव, लेले, बडीखेल, टौखेल। साइक्लोथोनका लागि विभिन्न सुरक्षा निकायको सहयोग रहने र आवश्यक स्वास्थ्य उपचारको पनि उचित प्रबन्ध गरिएको संघले जनाएको छ। चौथो संस्करणको डिसोम 12 खरी कथा लेखन प्रतियोगितामा कथाकार नवीन अभिलाषीको कथा दमाहा प्रथम भएको छ। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा विजेताको घोषणा गरिएको हो। नवीन अभिलाषीले प्रमाणपत्र र ट्रफीसहित नगद 1 लाख रुपैयाँ प्राप्त गर्नुभएको छ। यस्तै रमेशङ थापाको कथा डडेको आकाश दोस्रो भएको छ। थापाले ट्रफीसहित 60,000 रुपैयाँ नगद प्राप्त गर्नुभएको छ। यस्तै कथाकार रुम्बु न्यौपानेको कथा घुँघट तेस्रो भएको छ। न्यौपानेले ट्रफीसहित 40,000 रुपैयाँ नगद प्राप्त गर्नु भएको छ। विजेताहरूलाई शिक्षाविद केदार भक्त माथेमा, डिसोमका अध्यक्ष हिमराज ढकाल लगायतले पुरस्कार प्रदान गर्नु भएको हो। कार्यक्रममा शिक्षाविद माथेमाले कथामा ठूलो शक्ति हुने भन्दै यसको अध्ययनले वृत्ति विकास गर्ने धारणा राख्नुभयो। कभर गरेको हुन्छ, हाइलाइट गरेको हुन्छ। वास्तवमा एकजनाले भन्थ्यो सर्ट स्टोरी राइटिङ इज कार्भिङ एन इन्च अफ आइभोरी। एउटा सानो एक टुक्रो आइभोरी मात्रै कार्भिङ जस्ट गरेको जस्तै हो भन्छ तपाईको। अब कुनै कुनै यो कथाहरूले चाहिँ अन्तमा गएर चाहिँ वास्तवमा
लेखकहरूलाई अथवा यो रिडर्सहरूलाई पाठकहरूलाई चाहिँ धेरै नै तपाईँको एक किसिमको भावमा डुबाउँछ। मैले अघि मिसिमाको कुरा गरेँ नि तपाईँको। अब मलाई त कस्तो लाग्छ, म चाहिँ साहित्यलाई अलिकति गम्भीरपूर्वक पनि लिन्छु। मैले केही दिन अगाडि चाहिँ तपाईँको यो इसिगुरुको डोन्ट लेट मी गो भन्ने एउटा त यो वास्तवमा क्लोन भएको कपलहरूको यङ कपलहरूको स्टोरी हो। क्लोन्ड कपल तपाईँको उनीहरू बिहा पनि गर्नु पाउँदैन के भने उनीहरूलाई किन क्लोन गरेको भने उनीहरूको चाहिँ आफ्नो किडनी उनीहरूको के अर्गन्सहरू चाहिँ अरूले युज गर्ने भनेर त्यसको स्टोरी पढ्दाखेरि चाहिँ मलाई यति भावुक बनायो कि त्यो भावुकता मेरो 2-3 हप्तासम्मै गएर र मैले मसँग इस्यु। त्यस्तै डिसोमका अध्यक्ष हेमराज ढकालले बाराखरीले यो प्रतियोगिता जारी राख्दासम्म सहकार्य गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले मिडिया भन्दा माथि उठेर कथा प्रतियोगिता गरेको भन्दै कथा समाजको चित्र भएको र यसलाई नबुझे समाज बुझ्न नसकिने बताउनुभयो। यो किसिमको प्रोग्रामले गर्दाखेरि एउटा रिइनर्जाइज र रिइनिसिएसन को हिसाबमा उहाँहरूले जुन गर्नुभएको छ, वास्तवमा यसले एउटा समाजलाई चेन्ज गर्नको लागि ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ मलाई। भनिन्छ शब्दहरू राम्रा भयो भने मात्रै एउटा कम्युनिकेसन राम्रो हुन्छ, कम्युनिकेसन राम्रो भयो भने मात्र एउटा रिलेसनसिप राम्रो हुन्छ, रिलेसनसिप राम्रो भयो भने मात्र समाज राम्रो हुन्छ, समाज राम्रो भयो भने मात्र देश राम्रो हुन्छ भनेर भनिन्छ। हामीले बाहिरतिर हेर्दाखेरि बाहिरतिर जुन एउटा पढ्ने कल्चर छ, जसरी बाटोमा बसमा हिँड्दा ट्रेनमा हिँड्दा जुन किसिमले पढ्छन् अध्ययन गर्छन्, हामी कहाँ त्यो किसिमको अझै जुन एउटा ह्याबिट छैन। त्यो ह्याबिट चाहिँ बनाउनको लागि पनि मलाई लाग्छ यो किसिमको जुन इनिसिएसन उहाँहरूले गर्नुभएको छ, यो नोबल कज भन्छु मैले, यो नोबल कजमा हामी यसरी सँगसँगै जान पाउँदा हामीलाई एकदम खुसी लागेको छ। यो किसिमको इनिसिएसनलाई हामीले तपाईँहरूलाई आगामी दिनमा र हजुरहरूले प्रोग्राम गर्ने बेलासम्म चाहिँ हामी रेगुलर रूपमा चाहिँ हाम्रो तर्फबाट सपोर्ट गर्नेछौँ। यो एउटा कमर्सियल हिसाबको विज्ञापन मात्र नभएर यसले चाहिँ एउटा समाजमा हामी एज अ एन्टरप्रेनर्सको हिसाबले र सोसियल बिजनेस गर्ने हाम्रो एउटा संस्था भएको हिसाबले चाहिँ हामीले केही न केही कन्ट्रिब्युट गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ सुरु गरेका छौँ। आज डिसोमले गाउँ गाउँमा एउटा डिसोम एकाडेमी मार्फत चाहिँ यहाँ गाउँ गाउँका स्कुलहरूमा जुन किसिमको एउटा शिक्षा फ्रीमा शिक्षा चाहिँ दिन खोजिराखेका छौँ हामीले। त्यसमा पनि यो तपाईँहरूसँगको सहयोगले गर्दाखेरि हामीलाई अझ अगाडि जान सफलता मिल्छ जस्तो लाग्छ मलाई। यहाँ आज जति पनि पुरस्कृत हुनुभयो कथाकारहरू, उहाँहरू सबैजनालाई म विशेष धन्यवाद एवं बधाई दिन चाहन्छु। वास्तवमा कथाकारहरू भनेको सधैँ बधाईका पात्र हुनुहुन्छ। उहाँहरू आज प्राइजमा पर्दा पनि नपर्दा पनि उहाँहरूको एउटा कथाले गर्दाखेरि कुनै पनि व्यक्तिको एउटा चाहिँ सोचमा परिवर्तन आउँछ, एउटा चाहिँ आफ्नो लाइफस्टाइलमा परिवर्तन आउँछ। त्यसले गर्दाखेरि उहाँहरूलाई म विशेष धन्यवाद एवं बधाई भन्न चाहन्छु। हामीले अहिले आएर हेर्दाखेरि हाम्रो पौराणिक कालका जुन रामायण महाभारतका जति नै व्याख्या गर्दाखेरि पनि त्यो कथाहरूको जुन इम्पोर्टेन्स आजसम्म हामीले चाहिँ राखेका छौँ, त्यहाँबाट चाहिँ जुन डिसोम बाराखरी कथा लेखनको चौथो स्पर्धामा नेपाल सहित अमेरिका, बेलायत, अस्ट्रेलिया, चीन, भारत, कतार, युएई, मलेसिया लगायत मुलुकबाट 596 कथा प्राप्त भएका थिए। ती मध्येबाट उत्कृष्ट 25 कथा छानेका थिए भने उत्कृष्ट 25 भित्रबाट प्रथम, द्वितीय र तृतीय कथा पनि छनौट गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिका 13 बुलबुलियाबाट प्रहरीले अवैध सामान बरामद गरेको छ। तस्करहरूले भन्सार छलेर भित्राएको लेडिजको भित्री वस्त्र प्रहरीले बरामद गरेको हो। प्रहरी स्रोतका अनुसार तस्कर नाइके मोनु र आरिफले ती वस्त्र नेपाल भित्राउन सफल भएका हुन्। प्रहरीलाई देख्न साथ वस्त्र छाडेर तस्कर फरार भएको बताइएको छ। 4463 पिस ती वस्त्रको भन्सार मूल्य 6,69,450 रहेको प्रहरीले जनाएको छ। चाडपर्वको मौका छोपेर तस्करहरूले भारतबाट भन्सार छली गरेर विभिन्न सामान भित्राउने गरेका छन्। त्यसका विरुद्ध प्रहरी सक्रिय बनेको वडा प्रहरी कार्यालयले जनाएको छ। नेपालमा थप 41 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 445 पीसीआर परीक्षणका क्रममा 39 जना र 805 एन्टिजेन परीक्षणका क्रममा 2 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 59 संक्रमित कोरोना मुक्त भएका छन्। आइतबार पनि कोरोनाका कारण कसैको मृत्यु भएको छैन। हाल नेपालमा 696 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
भारतीय सीमावर्ती बजार रूपैडिहामा शनिबार मात्र करिब 40,000 नेपाली किनमेलका लागि गएको अनुमान गरिएको छ। नेपालगञ्जको हलपुर बजार छाडेर नेपालीहरू तिहारको सामग्री किनमेल गर्न रूपैडिहा गएको इलाका प्रहरी कार्यालय जमुनाहाका इन्चार्ज वरिष्ठ प्रहरी नायब निरीक्षक माधव प्रसाद रिजालले बताउनु भएको छ। उहाँले दशैंभन्दा तिहारमा किनमेल गर्न भारतीय बजार जानेको संख्या बढी भएको बताउनुभयो। तिहार लागेदेखि नै किनमेलका लागि भारतीय बजार जानेको संख्या बढे पनि शनिबार जानेको संख्या अत्यधिक भएको हो। किनमेल गरेर फर्किनेको थामी नसक्ने भिड थियो। एकछिन नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई भिड व्यवस्थापन गर्न हम्बे पर्यो उहाँले भन्नुभयो। भिडका कारण राम्रोसँग चेक जाँच गर्न समेत सकस भयो। उहाँले पटका तथा पटका जन्ने वस्तु ल्याउन नदिन कडाई गरिएको बताउनुभयो। 2-4 वटा पटका ल्याएको फेला पर्ने बित्तिकै जफत गरेर जिल्ला प्रहरी कार्यालय पठाउने गरेको उहाँको भनाइ छ। उहाँले दैनिक उपभोग्यका सामान ल्याउन सर्वसाधारण उपैडिहा जाने गरेको बताउनुभयो। तिहारमा आवश्यक पर्ने खाद्यान्न, भाइ मसला, लुगा किनेर ल्याएको देखिन्छ उहाँले भन्नुभयो। उहाँले शनिबार मात्र रूपैडिहामा 5 करोडको कारोबार भएको अनुमान गर्नुभएको छ। बाँके, बर्दिया, दाङ, सुर्खेत, दैलेसम्मका सर्वसाधारण किनमेल गर्न रूपैडिहा गएको उहाँले बताउनुभयो। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका लागि समानुपातिक उम्मेद्वारको बन्द सूचीबाट कम्तीमा 385 जनालाई हटाउने भएको छ। पालिका चुनावमा उम्मेद्वार भएर हिजोसम्म खर्चको विवरण नबुझाएका उम्मेद्वारको नाम आयोगले हटाउन लागेको समानुपातिक निर्वाचन प्रणाली मुख्य निर्वाचन अधिकृतको कार्यालयका प्रवक्ता गुरूप्रसाद वाग्लेले बताउनु भएको छ। उहाँका अनुसार दुवै सभाको बन्द सूचीमा नाम भएका मध्ये 439 जनाले समयमै खर्च विवरण नबुझाएको पाइएको थियो। आयोगले उनीहरूलाई हिजोसम्म जरिवाना बुझाउने मौका दिएको थियो, तर 54 जनाले मात्रै जरिवाना तिरेका छन्। वाग्लेले हिजोसम्म जरिवाना नतिरेको नाम बन्द सूचीबाट हटाइने बताउनुभयो। दलले बुझाएको बन्द सूचीको क्रम संख्याको अगाडि नै नाम भएकाले जरिवाना तिरे पनि अन्तिमतिर भएकाले नतिरेको आयोगले जनाएको छ। तिहार लागेसँगै गुलरिया बजारमा सामान किन्नेहरूको भिड देखिएको हो। बजारमा खाने मसलाका आकर्षक प्याकेटहरू सजाइएको छ। बजार घुम्न जानेलाई समेत तिहारको रमझमले आकर्षित बनाएको छ। तिहारमा प्रयोग हुने सामानहरूमध्ये झिलिमिली बत्ती, तामा र पित्तलका भाँडा, दियो, प्लास्टिकका मालाहरू, सप्तरङ्गी टीका लगायतका सामग्रीहरू यति बेला बजारमा जहीँतहीँ बेच्न राखिएका छन्। लक्ष्मी पूजाका लागि चाहिने माटोको पाला, बत्ती, सप्तरङ्गी टीका, कपडा, ढाका टोपी र अन्य सामग्रीहरू किनमेल गर्नेको चहल पहल बजारमा जताततै देख्न सकिन्छ। त्यस्तै भाइटिकाका लागि चाहिने सगुनहरूको पनि किनमेल बढेको छ। यी क्षेत्र लगायत बर्दियाका अन्य क्षेत्र र देशभरका बजारहरूमा पनि तिहारमा चाहिने सामान किन्नेहरूको चहल पहल सुरु भएको पाइन्छ। विधिवत रूपमा यमपञ्चक सुरु भएको छ। धनतेरस पर्व पनि मनाइएको छ। सुन चाँदीका सामग्रीहरूको पूजा गरेर धनतेरस पर्व मनाउने गरिन्छ। नेपालमा प्रज्ञा प्रतिष्ठान स्थापनाको 6.5 दशकमा बाँकेको खजुरा गाउँपालिकाले पनि खजुरा प्रज्ञा प्रतिष्ठान गठन गरेको छ। गाउँपालिकाले शनिबार खजुरा प्रज्ञा प्रतिष्ठान घोषणा गरेको हो। प्रतिष्ठानको कुलपति गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर विका आफै रहनु भएको छ। सहकुलपति उपप्रमुख मन्जु मल्ललाई राखिएको छ। उपकुलपति डाक्टर इन्द्र बहादुर भण्डारीलाई नियुक्त गरिएको छ। त्यसैगरी सदस्यहरूमा मणिदीप अर्याल, माधव शर्मा, कल्पना पौडेल, जिज्ञासु तथा पदेन सदस्य सचिवमा लेखा अधिकृत प्रदीप सुनारलाई राखिएको छ। बाँकेमा प्रज्ञा प्रतिष्ठान गर्ने खजुरा पहिलो स्थानीय तह भए पनि लुम्बिनी लगायत देशका धेरै प्रदेशका जिल्लामा यसअघि नै स्थानीय तहले प्रज्ञा प्रतिष्ठान गठन गरिसकेका छन्। रूपन्देही जिल्लाको देवदह नगरपालिकाले पनि देवदह नगरपालिकाको प्रज्ञा प्रतिष्ठान ऐन 2078 जारी गरेर प्रज्ञा प्रतिष्ठान गठन गरेको छ। नवलपरासीको बर्दघाट नगरपालिकाले पनि 2076 सालमा ऐन जारी गरेर बर्दघाट प्रज्ञा प्रतिष्ठान गठन गरेको छ। यसैगरी तनहुको व्यास नगरपालिकाले पनि व्यासनगर प्रज्ञा प्रतिष्ठान सञ्चालन कार्यविधि 2078 जारी गरेर प्रज्ञा प्रतिष्ठान गठन गरेको छ। अब अर्थ समाचार।
नेपाल राष्ट्र बैंकले आइतबार 5 अर्ब 60 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल बोल कबल गरेको छ। आगामी कार्तिक 14 गते बिक्री गर्ने गरी बैंकले सो परिमाणको ट्रेजरी बोल कबल गरेको हो। 91 दिने र 364 दिने गरी दुई किसिमको ट्रेजरी बिक्री गर्न लागेको बैंकले 91 दिनका लागि 3 अर्ब 60 करोड रुपैयाँ छुट्याएको छ भने 364 दिनका लागि 2 अर्ब रुपैयाँ छुट्याएको छ। यसअघि बैंकले असोज 31 गते 4 किसिममा कुल 18 अर्ब 20 करोड रुपैयाँ बराबरको ट्रेजरी जारी गरेको थियो। पछिल्लो समय लगातार घटिरहेको शेयर बजार परिसूचक निप्से आज भने दोहोरो अङ्कले बढेको छ। आज निप्से 14.35 अङ्कले बढेर 1,58.49 अङ्कमा पुगेको छ। आज होटल तथा पर्यटन र म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर बढेकोमा बिमा, माइक्रो फाइनान्स र जलविद्युत समूहको शेयर उच्च अङ्कले बढेको छ। 221 वटा कम्पनीका 15,38,000 किता शेयर 51 करोड 68 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा बढी एभरेस्ट बैंकको 5 करोड 16 लाख रुपैयाँको शेयर किनिवेश भएको छ। आज रुरु जलविद्युत आयोजना र सयपत्री हाइड्रो पावर लिमिटेडको शेयर 10% बढेको छ। समग्रमा बजार बढे पनि सिटिजन म्युचुअल फन्ड 2 को शेयर 9% भन्दा धेरैले घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। सी जिनपिङ तेस्रो पटक चीनको राष्ट्रपति बन्नु भएको छ। एक दशकदेखि सत्तामा रहेका सीले तेस्रो पटक सत्तामा आएर दशकौंदेखि चल्दै आएको कीर्तिमान तोडेर इतिहास समेत रच्नु भएको छ। सिनिया कम्युनिस्ट पार्टी सीपीसीको अधिवेशनमा उहाँ पुनः पार्टीको महासचिवमा निर्वाचित हुनुभएको हो। अब उहाँ 5 वर्षसम्म यही पदमा रहनुहुनेछ। सिनिया कम्युनिस्ट पार्टीका संस्थापक माओ त्से तुङको निधनपछि कुनै पनि नेता तेस्रो पटक सत्तामा आउन सकेका थिएनन्। सीले पार्टीको अध्यक्षमा निर्वाचित भएपछि नयाँ स्थायी समिति पनि घोषणा गर्नुभएको छ। आज बसेको पहिलो केन्द्रीय कमिटिको निर्णय सार्वजनिक गर्न द ग्रेट हल अफ द पिपुलमा भएको पत्रकार सम्मेलनमा चिनिया राष्ट्रपति सीले टोरी घोषणा गर्नुभएको हो। केन्द्रीय कमिटिले दोस्रो नेताको रूपमा ली चियाङलाई चयन गरेको छ। ली चीनको नयाँ प्रधानमन्त्री बन्नुहुनेछ। उहाँले ली खच्याङलाई प्रतिस्पर्धा गर्नुहुनेछ। पार्टीको नेतामा निर्वाचित भएपछि सीले आफ्नो सम्बोधनमा आफूलाई विश्वास गरेकोमा सबैलाई धन्यवाद व्यक्त गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। हिजो सम्पन्न पार्टीको 20औं महाधिवेशनले 205 सदस्यीय केन्द्रीय कमिटी चयन गरेको थियो। अब खेल समाचार। इंग्लिश प्रिमियर लीगमा चेल्सी र म्यान्चेस्टर युनाइटेडले 1-1 गोलको बराबरी खेलेका छन्। गैराती भएको खेलमा युनाइटेड र चेल्सीले बराबरी खेल्दै अङ्क बाँडेका छन्। स्टामफोर्ड ब्रिजमा भएको खेलमा दोस्रो हाफको 86औं मिनेटमा चेल्सीका लागि जर्जिन्होले पेनाल्टी मार्फत गोल गर्दै घरेलु टोलीलाई अग्रता दिलाएका थिए। तर खेलको अन्तिममा क्यासेमिरोले हेडर गोल गरेपछि युनाइटेड हारबाट जोगिएको हो। समान 11 खेलमा चेल्सी 20 अङ्कसहित चौथो र युनाइटेड 19 अङ्कसहित 5औं स्थानमा रहेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। हिन्दू नेपालीहरूको दोस्रो ठूलो चाड तिहार आजदेखि सुरु। काठमाडौँको रत्न पार्क स्थित शान्ति वाटिकामा 19औं काग सम्मेलन, विभिन्न परिकार तथा मिठाई दिई काग तिहार मनाइयो। बलात्कार आरोपित क्रिकेटर लामिछानेलाई थप 2 दिन हिरासतमा राख्न काठमाडौँ अदालतले दियो अनुमति। प्रहरीको अनुसन्धान प्रक्रिया सुस्त भएको अधिवक्ता घिमिरेको भनाई। निर्वाचन आयोगले समानुपातिक तर्फको बन्द सूचीबाट जरिवाना नतिरेका 350 जनाको नाम हटाउँदै 54 जनाले मात्रै तिरे जरिवाना। सी जिनपिङ तेस्रो पटक चीनको राष्ट्रपतिमा निर्वाचित। नयाँ टिमको घोषणा। दोस्रो नेताको रूपमा ली चियाङ चयन। र इंग्लिश प्रिमियर लीगमा चेल्सी र युनाइटेडको खेल बराबरी। 19 अङ्कसहित युनाइटेड 5औं स्थानमा। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै